तिमीले सायद प्रेमको परिभाषै बुझेनौ, तिमीले सायद प्रेमको परिभाषै बुझेनौ, पवित्र बन्धनको अस्तित्व नै बुझेनौ, चाहनाको आलिङ्गनलाई अँगाल्न सकेनौ, सोचाइको उचाइमा पुग्नै सकेनौ, तिमीले सायद प्रेमको परिभाषै बुझेनौ। प्रेम अश्लीलताको पहिरन होइन, प्रेम अश्लीलताको पहिरन होइन, त्यो सिर्फ भित्री मनको रोदन पनि होइन। प्रेम अश्लीलताको पहिरन होइन, त्यो सिर्फ भित्री मनको रोदन पनि होइन, मनले खोजेको अभिलाषा मात्र होइन, सायद तिमीले प्रेमको परिभाषै बुझ्यौ। प्रेम सोचेर सोचिने भावना होइन, प्रेम सोचेर सोचिने भावना होइन, सम्झेर सम्झिने सम्झना पनि होइन। प्रेम सोचेर सोचिने भावना होइन, सम्झेर सम्झिने सम्झना पनि होइन, त्यो सम्हालेर सम्हालिने वस्तु होइन, सायद तिमीले प्रेमको परिभाषै बुझ्यौ। प्रेम अवहेलनाको निरीह पात्र होइन, प्रेम अपहेलनाको निरीह पात्र होइन, अलमलाउने भावना मात्र होइन, यो कल्पनामा कोरिएको चित्र पनि होइन, तिमीले सायद प्रेमको परिभाषै प्रेम डगमगाएर ढल्ने घर होइन, प्रेम डगमगाएर ढल्ने घर होइन, तर्साउँदैमा तर्सिने डर होइन, त्यो जिस्काउँदै जिस्किने ठट्टा पनि होइन, तिमीले सायद प्रेमको परिभाषै प्रेम मन बहल्याउने खेलौना होइन, प्रेम मन बहल्याउने खेलौना होइन, अरूका अगाडि गर्ने बिलौना होइन, त्यो सजिलै साबित हुने पनि होइन, तिमीले सायद प्रेमको परिभाषै प्रेम पलभरमा हराउने छाया होइन, प्रेम पलभरमा हराउने छाया होइन, शरदको पग्लिदो हिउँसरी माया होइन, प्रेम पलभरमा हराउने छाया होइन, शरदको पग्लिदो हिउँसरी माया होइन, त्यो ऋतुसँगै बदलिने मौसम होइन, त्यो ऋतुसँग बदलिने मौसम होइन, सायद तिमीले प्रेमको परिभाषै बुझेनौ, सायद तिमीले प्रेमको परिभाषै केही दिन अगाडि मैले यो मेरो कवितालाई फेसबुकमा पनि राखेको थिएँ। आज यो सूर्यास्त नहुँदै, आज यो सूर्यास्त नहुँदै किन तिमीलाई सम्झिने, आज यो सूर्यास्त नहुँदै किन तिमीलाई सम्झिने, पहिले त यस्तो थिएन, पहिले त यस्तो थिएन, तिमी मेरो सामु हुन्थ्यौ, म हुन्थे तिम्रो, पहिले त यस्तो थिएन, तिमी मेरो सामु हुन्थ्यौ, म हुन्थेँ तिम्रो नजिक, तिम्रो त्यो गालाको लालीले, तिम्रो त्यो गालाको लालीले घाम झैँ सुनसुनाएर बसेको न्यानो बाँकी छ यहाँ, तिम्रो त्यो गालाको लालीले घाम झैँ सुनसुनाएर बसेको न्यानो बाँकी छ यहाँ, तिम्रो सपनासरी आँखाले बाँड झैँ छेड्दै गएको सानो खत भए पनि बाँकी छ यहाँ, तिमी जहाँ छौ, तिमी जहाँ छौ त्यहाँ केवल पलाएका मुना छन्, तिमी जहाँ छौ त्यहाँ केवल पलाएका मुना छन्, यहाँको त मौसमै विचित्र छ, बसन्तमा पनि उदासीको चित्र छ, त्यही उदासी एक्कासी मनभित्र आयो, त्यही उदासी एक्कासी मनभित्र आयो, झस्किए त्यसैले तिमीलाई सम्झि, झस्किए त्यसैले तिमीलाई।
तिमी छैनौ, तिमी छौ कि छैनौ, तिमी छौ कि छैनौ, छौ भने मसँग छैनौ, तिमी छौ कि छैनौ, छौ भने मसँग छैनौ, छैनौ भने भने मेरो अस्तित्व भरि व्याप्त छ, तर मुटुमा छौ भनौँ भने किन रित्तो लाग्छ मुटु मेरो, तर मुटुमा छौ भनौँ भने किन रित्तो लाग्छ मुटु मेरो, आँखामा छौ भनौँ भने किन तिमी बाहेक सबै देख्छु, तर मुटुमा छौ भने किन रित्तो लाग्छ मुटु मेरो, आँखामा छौ भनौँ भने किन तिमी बाहेक सबै देख्छु म, तिमी म भित्र छैनौ भनौँ भने किन सम्झनामा आइरहन्छौ, किन साउन भने आँखाबाट उर्लिरहन्छौ, किन मेरा गीतहरूमा धुन बनेर गुन्जिरहन्छौ, किन सुगन्ध बनेर मेरो वरिपरि महकिरहन्छौ, किन तिमी हुनु र नहुनुको दोसाँधमा छु, किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म, तिमी छौ भन्ने आभासले किन त्यसै त्यसै रमाउँछु म, तिमी छैनौ भन्ने सोचले पनि निराशाको गुफाभित्र खटेटिन्छु म, यादैमा भए पनि तिम्रो मायाको स्पर्शले जस्तै भए पनि सागर तर्छु म, यादैमा भए पनि तिम्रो मायाको स्पर्शले जस्तै भए पनि सागर तर्छु म, नहुनुको वास्तविकताले जितेर पनि हार्छु, नहुनुको वास्तविकताले जितेर पनि हार्छु म, कस्तो मेरो जिन्दगी कस्तो तिम्रो चाहना यो म, कस्तो मेरो जिन्दगी कस्तो तिम्रो चाहना यो, ममा तिमी छौ ममा तिमी छैनौ, तिमीबाटै सुरु र तिमीबाटै अन्त यो, तिमीबाटै सुरु यो तिमीबाटै अन्त यो। आमा संवेदना हो, आमा संवेदना हो, भावना हो, स्नेहको आभास हो, आमा संवेदना हो, भावना हो, स्नेहको आभास हो, जीवनका फुलहरूमा फैलिने सुवास हो आमा, आमा संवेदना हो, भावना हो, स्नेहको आभास हो, जीवनका फुलहरूमा फैलिने सुवास हो आमा, आँखाहरूको रसाउँदो डिल हो, आँखाहरूको रसाउँदो डिल हो, मायाको आधार हो, मायाको सागर हो आमा, जीवनको रोदनमा एउटा स्वप्निल आस हो आमा, जीवनको रोदनमा एउटा स्वप्निल आस हो आमा, फुकेर सेलाइदिने हरेक तातो घाँस हो आमा, कठाङ्ग्रिने जाडो याममा, कठाङ्ग्रिने जाडो याममा नानो घाम हो याम आमा, स्वर्ग हो देवी हो चारै धाम हो आमा, अनिन्दा आँखाहरूको मिठो निद्रा हो आमा, अनिन्दा आँखाहरूको लाई मिठो निद्रा हो आमा, तर्सिएका मनलाई न्यानो काख हो आमा, तृप्त शिशुको मुहारमा देखिने मुस्कान हो आमा, तृप्त शिशुको मुहारमा देखिने मुस्कान हो आमा, सन्तानका लागि ज्ञान दिने बलिदान हो आमा, आमा जस्तो कहिले कोही हुन सक्दैन, आमा जस्तो कहिले कोही हुन सक्दैन, आमा आमाको उच्चता आकाशले पनि छुन सक्दैन, आमाको उच्चता आकाशले पनि छुन सक्दैन। काठमाडौँ जात्रा हो, काठमाडौँ जात्रा हो, अविराम यात्रा हो, काठमाडौँ जात्रा हो, अविराम यात्रा हो, काठमाडौँ हाम्रो पथ हो, संस्कृतिको उडान हो, हामीलाई यहाँसम्म पुर्याउने सभ्यताको रथ हो, एउटा भव्य अतीतले काठमाडौँलाई सिँगारेको छ, एउटा भव्य अतीतले काठमाडौँलाई सिँगारेको छ, एउटा मिठो सपनाले काठमाडौँलाई स्वादिलो पारेको छ, काठमाडौँ कंक्रीट हो प्रदूषण हो, काठमाडौँ कंक्रीट हो प्रदूषण हो, काठमाडौँ दुर्घटना र भीड हो, काठमाडौँ असुरक्षित बास हो, कहिले पूरा नहुने अतृप्त आस हो, यस्तो भन्नेहरू धेरै छन्, यस्तो भन्नेहरू धेरै छन्,
आफन्तै र मेरै छन् ती सारालाई ती सारालाई म यति भन्न चाहन्छु ती सारालाई म यति भन्न चाहन्छु एक पटक राम्ररी नियालेर त हेर एक पटक राम्ररी नियालेर त हेर काठमाडौँ चोट हो भने काठमाडौँ मलम पनि हो काठमाडौँ चोट हो भने मलम पनि हो उहिलेदेखि अहिलेसम्म पुस्तौँदेखि पुस्तौँसम्म काठमाडौँको पसिनाको बागमती हो सुस्केराको घुरी हो हामी सबको घरको सगरमाथा जसको धुरी हो काठमाडौँ त हामी भित्र फिँजिएको हरियाली हो काठमाडौँ त हामीभित्र फिँजिएको हरियाली हो आँखामा जडिएको सपना हो नानी हो हाम्रो खेतमा फल्ने माना पाथी र मुरी हो हाम्रो खेतमा फल्ने माना पाथी र मुरी हो हामीलाई लगाइराख्ने मायाको घुरी हो हामीलाई लगाइराख्ने मायाको घुरी हो हाम्रो मुटुले लगाएको ल्याप्चे हो हाम्रो मुटुले लगाएको ल्याप्चे हो आत्माले दिएको मन्जुरी हो आत्माले दिएको मन्जुरी हो अमेरिकामा धेरै छन् यहाँ मान्छेहरू तर आफूलाई खोज्नुपर्छ धेरै छन् यहाँ मान्छेहरू तर आफूलाई खोज्नुपर्छ चाहे पनि नचाहे पनि सधैँ एउटा जीवन एउटा मृत्यु रोज्नुपर्छ हर क्षण आफूले आफूलाई खोज्नुपर्छ सूर्योदय सूर्यास्त हुँदैन धपक्क सहर छ सूर्योदय सूर्यास्त हुँदैन सहर धपक्क छ ब्रेकफास्टको हतारले मेरो सूर्योदय हुन्छ बिहान हुन्छ ब्रेकफास्टको हतारले मेरो सूर्योदय हुन्छ बिहान हुन्छ ट्राफिकमा दुर्घटना जोगाउँदै गन्तव्यमा पुगिने नपुगिने आशंकामा कारमा कुद्दा कुद्दै लन्च बल्दन थाल्दा मध्याह्न बुझ्छु कारमा कुद्दा कुद्दै लन्च बज्न थाल्दा मध्याह्न बुझ्छु डिनर लिएपछि मेरो रात हुन्छ भोलिको सूर्योदयदेखि फेरि जीवन यत्तिकै चल्नेछ भोलिको सूर्योदयदेखि फेरि जीवन यत्तिकै चल्नेछ यही सोच्दै सुस्खेरा फेर्दै खेद गर्दै आँखा सुस्ताउँदै प्रत्येक रात थकित हुँदै सुत्छु कहाँबाट कहाँ आए कुन मृग तृष्णामा यहाँ आए म कहाँबाट कहाँ आए कुन मृग तृष्णामा यहाँ आए म मृग तृष्णा मेटिन्न आफूलाई हराउने क्रम जारी छ यो अति सहरमै म पनि हराएको छु यहाँ हराएको मान्छे अब यहाँ पनि भेटिन्न मेरो नजिक तिमी छुरा बोकेर आयो मैले चालै पाइनँ तिमी हाँस्दै गयो म तिमीलाई आफ्नो देख्दै गएँ तिम्रो निकटता प्रिय थियो तिम्रो उपस्थितिले नयाँ अर्थ दियो मान्छे हुनुको सार्थकता मैले तिमीसँग जान्न खोजेँ तिम्रा आँखाहरू थिए आवाज जस्तै
तिम्रा आँखाहरू थिए आवाज जस्तै मलाई लाग्थ्यो बोलाइरहेछन् मलाई देखेर निकै रमाइरहेछन् यसै गरी म बसिरहे तिमी बसिरह्यो कुन क्षणमा एक्कासी तिमीले कुन क्षणमा एक्कासी तिमीले मित्रताको नाउँमा थाहै नपाए हाँसी हाँसी पिछुमा त्यही छुरा खसिदियो अब तिमी कहाँ छौ होस छैन अब तिमी कहाँ छौ होस छैन म भने आफूमाथि आफै हाँस्दैछु म भने आफूमाथि आफै हाँस्दैछु तिम्रो नाउँ लिँदै तिमीले थसेको छुरा पिठुमा बोकेर बाँच्दैछु पिठुमा बोकेर बाँच्दैछु कविता भनेपछि मलाई पनि अलिअलि पढ्न मन लाग्छ सुन्न मन लाग्छ र सुनाउन पनि मन लाग्छ मेघा मैले पनि सरस्वती हेर्ने मौका पाएँ किताब देखेपछि पढ्न मन लाग्यो पढ्न थालेँ पहिलो पटक त फरर पल्टाएर मात्रै हेरेँ एउटा कवितामा टक्क अडिएँ ए नेपाली भनेको त हिन्दीमा पो रहेछ जस्तो लाग्यो रसिलो भएपछि धेरै नबुझ्ने भए पनि अलि जोस हरा नबुझ्ने धेरै हिन्दी नबुझ्ने हुनाले तर पनि पढ्छु भनेर केही त पढ्न थालेँ र आ राखिदिन्छु भन्दै सोच्दै भए पनि अरू एक दुईवटा हेरौँ न त भनेर फेरि खोलेको त सुरु सुरुमा राखिएका कविताहरू त नेपालीमै रहेछ अब भने जाँगर चल्यो मलाई एक दुई तिन गर्दै केही कविताहरू पढ्न थाले झन्झन रस बस्यो त्यो पानीका बुँदहरूले रसिलो बनाएको बादल जस्तै अब केही क्षणमा नि रमाइलो बर्सात नै हुन्छ कि जस्तो मेघाको स्वरूप मैले भेटेँ मैले कहिले कहीँ मात्रै नाम सुनेको दुई दिन अघि मात्रै भेटेको मान्छे बसन्त चौधरीजीले लेख्नु भएको रहेछ मेघा कविताको सङ्गालो त्यत्तिकैमा एकछिन ज्याक्सन हाइटतिर जाउँ न डुल्न भनेर श्रीमतीले भनेपछि ल ठिकै छ फेरि पढ्छु भनेर किताब राखिदिए तर आज सीता करेलजी गीता पन्तजीले आजको प्रोग्राममा यो किताबको बारेमा केही कमेन्ट नै गरिदिनुहुन्छ कि भनेर भनेपछि मैले पनि सोचेँ ठिकै छ त्यस्तै लाग्यो तर के डाक्टर भन्दैमा जे विषयमा पनि कमेन्ट गर्न सकिन्छ भन्ने छ र भनिदिउँ जस्तो पनि लाग्यो तर साहित्य विषयमा डाक्टर नभए पनि रुचि राख्ने मान्छे त म पनि हुँ डाकुको डा त होइन नि जे होस् कविताको बारेमा बोल्नुपर्ने भएपछि मलाई मन पर्यो भनेर मात्र भएन किन मन पर्यो त भन्नै पर्यो हो पुरा पढ्न पाएको छैन मैले अब पढ्छु फेरि गएर हिन्दी भए पनि पढ्छु हिन्दीमा पनि पढ्छु मलाई मन पर्छ मैले पढेको छु हिन्दीका पनि केही कविताहरू हरिवंश राय बच्चनको कविता त साह्रै मन पर्छ तर तैपनि अब केही कमेन्ट गर्छु भनेर त्यो धृष्टता गर्दैछु अहिले म अब हेरौँ शब्दहरू त सबैले प्रयोग गर्छन् कविले पनि कुनै नयाँ नौला शब्दहरू इन्भेन्ट गर्ने होइनन् र क्लिष्ट शब्दहरू प्रयोग गर्दैमा नबुझ्ने जस्ता शब्दहरू प्रयोग गर्दैमा राम्रो साहित्य बन्ने राम्रो कविता बन्छ भन्ने त होइन तर शब्दको सजावट भन्ने
सबैको आफ्नै हुन्छ र त्यही सजावटले नै ऊ राम्रो कवि नामक कालीगढ बन्छ। सबै कालीगढले त्यही ढुङ्गा कुद्ने त हुन् नि, हुन त, तर कालीगढले ढुङ्गा कुदेपछि मूर्ति बन्छ। हामीले ढुङ्गा कुद्न थाल्यो भने फुट्छ, त्यसरी अरूले त फोरिदिन्छ। मलाई सम्झना आउँछ, सायद भीमदेवी तिवारीले लेखेको होला, एउटा कवितामा लेख्नु भएको थियो, कवि कविता होस् कविता कवि होस् तब पो कविता हुन्छ, कवि कविता होस् कविता कवि होस् तब पो कविता हुन्छ, शब्द थुपारिकन के हुन्छ भाव भएको हुन्छ। हो भाव चाहिन्छ, त्यस्ता भावहरू भने मैले मेघामा थुप्रै पाएँ। सरल शब्दहरूमा गहन भावनाहरू पोखिएका छन् कवि बसन्त चौधरीका कविता। सुन्नुहोस् त एउटा उदास पोखरी, अघि थुप्रो सुनिसक्यौँ तर मलाई मन परेका केही टुक्राहरूमा मात्रै, एउटा उदास पोखरी नामक कविताको यो अंश। अलि पर बिना पानीको एउटा उदास पोखरी छ, अलि पर बिना पानीको एउटा उदास पोखरी छ, म त्यही पोखरीको उदासी पिउने गर्छु, मर्नु र बाँच्नुमा अब केही फरक रहेन, यही सोच्दै म जिउने गर्छु। त्यस्तै मेरो चाहना कवितामा कवि चौधरी नेपालको आजको स्थितिको मा आजको स्थितिमा वंश र प्रहार गर्दै भन्छ, कालो बादल छाएको छ देशभरि, कालो बादल छाएको छ देशभरि, बाचाहरूको बाली मात्र लहलहाएको छ सबैतिर, तिनीहरू भाषणमा समृद्धिको खेती गर्छन्, तिनीहरू भाषणमा समृद्धिको खेती गर्छन्, अरूलाई लडाएर आफू मात्र अघि बढ्छन्। अर्को मिठासले भरिएको अर्को ऊ आएको छ कवितामा, उज्यालोको सोच राख्दै कवि चौधरी भन्छन्, ऊ देवदूत होइन, ऊ देवदूत होइन तर निराशहरूको लागि देवदूत बन्न चाहन्छ, आफ्ना हरिया आकाङ्क्षाले सबैको खेत खन्न चाहन्छ। यस्तै यस्तै अनगिनत छन् कोट गर्न लायक कविताका हरक। हो सबै कविताहरू त्यत्तिकै माधुर्य छैनन्, त्यो हुनसक्छ, सबै लक्ष्मीप्रसाद देवकोटा अथवा हरिवंश राय बच्चन मात्रै हुँदैनन्, शेक्सपियर हुँदैनन् सबै, तर राम्रा राम्रा कुराहरू मनन गर्ने कविताहरू प्रशस्त छन्। अब यसमा पनि म हेर्दै जानेछु, आज भर्खर भएको मेरा डायरीका पानाहरू, केही कविताहरू त अहिले पनि सुनिसक्यौँ, मुग्ध बनाइसक्नु भएको छ उहाँले। अब म यहाँभन्दा धेरै के भनौँ, तपाईँहरूले चौधरीजीका कविता पढ्नु भएन भने तपाईँहरू मेघा जस्तो मधुरसबाट वञ्चित हुनुहुनेछ, र म चौधरीजीलाई अनुरोध गर्छु यस्ता धेरै धेरै मधुरसहरू हामी सबैलाई अझै धेरै धेरै पिलाउनु होला, र फेरि फेरि पनि विमोचनका कार्यक्रमहरूमा अमेरिकामै पनि हामीलाई भाग लिने मौका झुलाइदिनु होला। र यति भएपछि म पालो पर्खिनु, म आफ्नो कविता एउटा सुनाउँछु, त्यसको नयाँ कविता, मौका परेको बेलामा माइक लिएपछि बोल्न थालेपछि बोलेको बोल्न थाल्छ, थाहा छैन, एउटा सुनाइहाल्छु है, भर्खरै लेखेको कविता हो, दुई चार दिन अगाडि मात्रै। कविताको शीर्षक छ गजुर बनाउने कालीगढ। अरणीकोलाई नदेखेको धेरै भयो, अरणीकोलाई नदेखेको धेरै भयो, तर उनीले सिकाएको चेलो सायद मन्दिर बनाउने कालीगढ पनि आज मस्जिद र चर्चतिर पसेको छ। जङ्गलको बाँदर सहर पसेर, जङ्गलको बाँदर सहर पसेर त्यही कालीगढले बनाएको महलमै गजधम्म पसेको छ। बसेको मात्र होइन, बसेको मात्र होइन, अचानकले खुकुरीको चोट बिर्सिए पनि रातभरि जाडोमा कठाङ्ग्रिएको छेपारोले, रातभरि जाडोमा कठाङ्ग्रिएको छेपारोले घाम झुल्किने बित्तिकै घर बनाउँछु भन्ने बाचा बिर्सिए पनि
कसरी सक्थ्यो र बिर्सन बाँदरले आफ्नो जात जनाउन कसरी सक्थ्यो र बिर्सन बाँदरले आफ्नो जात जनाउन उसलाई त डलर क्रोनर र दिनारले फालेको पटुकीले समेत कसेको छ उसको लागि यो त अर्काको घर हो उसको लागि यो त अर्काको घर हो कसरी भत्काउने भन्दै ताना बुना बुना कस्न उसले त अहिले पनि घुडा धसेको छ यो त सायद त्यही हो बिर्सने बिमारी लागेपछि मात्रै सत्य भेटिए जस्तो यो त सायद त्यही हो बिर्सने बिमारी लागेपछि मात्रै सत्य भेटिए जस्तो छ मकै बारीमा बिउ छरेपछि लामो खडेरी नै परेपछि अन्न फल्ने त होइन तर बिउ समेत मेटिए जस्तो छ गजुर बनाउने कालीगर जब मन्दिरको गजुरको ठाउँमा क्रस बनाउन थालिसकेपछि रह्यो नि अब के र मन्दिरभित्र मन्दिरभित्रका मूर्तिहरू त अब सङ्ग्रहालयतिर मात्रै देखिए जस्तो छ धन्यवाद गीतको शीर्षक त हुँदैन र पनि मैले राखेको छु गीतको शीर्षक असफल गीत तिमी मलाई त्यहाँ छोड जहाँ चैतको हुरी चल्छ तिमी मलाई त्यहाँ छोड जहाँ चैतको हुरी चल्छ भिन्ती छ मलाई त्यहाँ नछोड जहाँ पुर्नेको जुन बल्छ तिमी मलाई त्यहाँ छोड जहाँ चैतको हुरी चल्छ भिन्ती छ मलाई त्यहाँ नछोड जहाँ पुर्नेको जुन बल्छ मनमा भैँचालो भएको बेला तनमा तिम्रो अङ्गालो छुटेको बेला मनमा भैँचालो भएको बेला तनमा तिम्रो अङ्गालो छुटेको बेला यो आँसुको माहौलमा त्यो वेदनाको आहलमा तिमी मलाई त्यहाँ छोड जहाँ मान्छेको घात प्रतिघात हुन्छ बिन्ती छ मलाई त्यहाँ नछोड जहाँ तिम्रो सबै साथ हुन्छ लुट्नु लुटे तिम्रा खुसियालीहरू लुट्नु लुटे तिम्रा खुसियालीहरू खडेरी बनी ठाके तिम्रा हरियालीहरू कालो यो मन अझै झनै कालो छ हाँस्न त मैले धेरै हाँसेँ तिमीलाई रुवाई आज मेरो रुने पालो छ तिमी मलाई त्यहाँ छोड जहाँ सबै मान्छेको लास हुन्छ बिन्ती मलाई त्यहाँ नछोड जहाँ यौवनको मधुमास खासै कवि त होइन म विशुद्ध कलाकार हुँ तैपनि बसन्तजीले प्रेमका कविताहरू धेरै वाचन गर्नुभयो त्यही प्रेमका कविताहरूको उहाँको वाचनलाई सहयोग पुग्यो पुगोस् भनेर मेरो सानो कविता म बिदाउन नसकेको रात यहाँ समक्ष म प्रस्तुत गर्न लागिरहेको छु मेरो कविताको शीर्षक हो म बिदाउन नसकेको रात मनमा धेरै कुराहरू खेले कुनै पनि कुराले विकास पाउन सकेन मनमा धेरै कुराहरू खेले कुनै पनि कुराले निकास पाउन सकेन कहिले छाती चर्कन्छ कहिले मुटु पोल्छ त कहिले आँखाबाट भेर बग्छ म निदाउन नसकेको रात छिप्पिँदै गइरहेको छ छिन छिनमा पीडाहरू चुलिरहेका छन् जीवनको कुरा म बुझ्दिनँ मेरो मनको कुरा कसैले बुझिदिएन म निदाउन नसकेको आँसु सुकेर आँखा भतभती पोल्न थालिसके आँसु सुकेर आँखा भतभती पोल्न थालिसके कति सँगै गए कति आश गरे कति विश्वास गरे मनका घाउ जति दुखे पनि जति चर्याए पनि रात मिरमिरेमा परिणत भइसकेछ रात त मिरमिरेमा परिणत भइसकेछ म निदाउन नसकेको रात धन्यवाद मनले भन्न थाल्छ लाग्दैछ अब केही खास भन्दैछु कि आस भन्दैछु कि लास भन्दैछु लाग्दैछ अब केही खास भन्दैछु कि आस भन्दैछु कि लास भन्दैछु तनाव मन झरी नयन झरी अब झरी रोक्न आकाश भन्दैछु कि आस भन्दैछु कि लास भन्दैछु कोही नियतिको प्रशंसा गर्दैछन्
कोही नियतिको प्रशंसा गर्दैछन् तर कोही बीचमा त्रास बन्दैछु कि आस बन्दैछु कि लाज बन्दैछु पर्दा हट्नु छ र अविलम्ब हट्नेछ अनि भन्नु खास या बकवास बन्दैछु कि आस बन्दैछु कि लाज बन्दैछु जननी प्रिय छिन् जननी प्रिय छिन् आत्मीय र प्रिय जननी प्रिय छिन् आत्मीय र प्रिय तर सत्य यही हो दास बन्दैछु लाग्दैछ अब केही खास बन्दैछु कि आस बन्दैछु कि लास बन्दैछु सर्वप्रथम मैले यहाँ धेरै ठुलो ठुलो अनुहारहरू देखिरहेको छु वास्तवमा मैले यति ठुलो कार्यक्रममा गएर यसरी आफ्नो प्रस्तुति प्रस्फुटित गरेको छैन र कवि बसन्त चौधरीको यो साहित्यिक नयाँ कविता यात्रालाई हार्दिक मङ्गलमय शुभकामना र सफलताको कामना र नमस्कार सृजनाका यात्रा परिवार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा माधव पराजुलीको सिन्धुपाल्चोक माङ्खा र हाल एल्मस न्युयोर्क वास्तवमा अमेरिकाको जीवन सहज भन्ने लाग्थ्यो केही असहजता पनि देखियो यस्तै म अमेरिका आयो यहाँहरूसँग यसरी आफ्नो अवसरको खोजी त्यो दिदीले गएर सोध्नुभयो यस्तै म अवसर पाइयो धेरै धेरै धन्यवाद पुनः सृजनाका पाइलालाई र अमेरिका आउने बित्तिकै फेरि एउटा अर्को भावना आयो यसैको प्रतिउत्तर हो दिदी माफ गर्नु होला लम्बियो सपना अझै लम्बियो लम्बियो सपना अझै लम्बियो त्यसै थियो भना अझै लम्बियो सपनीमा प्रतीक्षा विपनीमा पनि सपनीमा प्रतीक्षा विपनीमा पनि प्रतीक्षाको बचपना अझै लम्बियो त्यसै थियो घना अझै लम्बियो मातृत्वको अश्रु छालमा डुबेथे मातृत्वको अश्रु छालमा डुबेथे आमा अश्रुदाना अझै लम्बियो त्यसै थियो घना अझै लम्बियो सम्बोधन सङ्घी र स्वप्न परिमा सम्बोधन सङ्घी र स्वप्न परिमा त्रास बीचको चाहना अझै लम्बियो लम्बियो सपना अझै लम्बियो त्यसै थियो घना अझै लम्बियो धन्यवाद छोटो चिनारी अथवा एउटा परिचय दिन चाहन्छु यसमा तपाईँहरूले मेरो अनुरोधलाई स्वीकार गर्नुहुन्छ भन्ने मलाई लागेको छ र यो मैले नेपालमा जुलाई 8, 2012 विमोचन गरिसकेको हो र भर्खर यो आइपुगेको एक हप्ता भयो र यो किताबलाई मैले म एक किसिमले के भन्छु भने सानैदेखिको मेरो यो इन्ट्रेस्टमा चाहिँ कथा सङ्ग्रह अथवा आर्टिकल भएकोले गर्दाखेरि मैले लेखेको हो र यसलाई मैले शिक्षा र स्वास्थ्यको लागि नेपालमा जुन किसिमले जनचेतना कमी छ त्यसको लागि मैले यो डोनेट गरेको छु र डोनेट गरेको संस्था चाहिँ नेपाल बाल सचेतना केन्द्र नेपाल र मैले जति पनि यो पुस्तक बिक्री हुन्छ त्यो यस संस्थालाई मैले डोनेट गरेको छु र यो त्यसैले गर्दाखेरि मैले यहाँ तपाईँहरू समक्ष एउटा अनुरोध अपिल गर्न पनि चाहन्छु र यसको प्राइस मैले $10 राखेको छु र यहाँ आउनुभएका जति साहित्यिक साथीहरू हुनुहुन्छ दाईहरू हुनुहुन्छ सबैले लिइदिएर यो संस्थालाई तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने मैले सोचेको छु र भन्नुपर्दाखेरि हामी समाजमा जन्मिसकेपछि हुर्किसकेपछि हामीले सकेको केही गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ र तपाईँहरू सबैलाई लाग्छ र नै यहाँ आउनुभएको छ र हामीले जहाँबाट हुन्छ आफ्नो जुन क्षेत्रबाट हुन्छ जुन विधाबाट हुन्छ समाजका लागि के गरौँ भन्ने प्रण गर्दै म यो रूपकिरानी रूपा को बारेमा एउटा छोटो कथालाई चाहिँ तपाईँहरू म पढ्न चाहन्छु अनुमति चाहन्छु यसमा जम्मा 15 कथाहरू छन् र म प्रथम पहिलो रूपकिरानी रूपालाई नपढेर अर्को कथालाई म पढ्न चाहन्छु र शीर्षक छ तिनको नकचरो भयो सविताको विवाह भएको 8 महिना जति भएको छ तिनको श्रीमान दीपक वैदेशिक रोजगारमा अरब दुबई सहरमा काम गर्छन् दीपक निकै मेहनती अनि चलाक पनि छ ऊ पहिलो छुट्टीमा आउँदा सवितासँग मागी बिहे भएको हो सविताका आमा बाबुले नै केटा हेरेर दीपकलाई छानेका थिए आखिर दीपक पनि अग्लो ह्यान्डसम अनि आइकमसम्म पढेको केटो थियो सविताको दीपकसँग बिहे भएपछि मुस्किलले 35 दिनसम्म सँगै बसे होलान् के गर्नु र दीपक दुबई सहरमा काममा फर्किनु नै थियो आखिरी घरको आर्थिक भार उसले नै थाम्नु थियो
घरमा 65 वर्ष काटेका बुवा अनि सधैँ बिमारी भएर नै आमा भाइ कोही थिएन। सविता खुसी थिइन् दिपकदेखि, ऊ निकै रोमान्टिक अनि हँसिलो थियो। बिहे भएको पहिलो दिनमा नै उसले सविताको मन जितेको थियो। विवाहपछि दिपकसँग बिताएका रोमाञ्चक पलहरू सविताको मनमा ताजैछ। दिपकसँग विवाह भए पनि पढाइ जारी राख्नुपर्छ भन्ने दिपकको सल्लाह अनि सोचले सवितालाई ज्यादै प्रभाव परेको छ। त्यसैले अझ पनि सासू ससुरालाई स्याहार्दै सविता बिकम पढिरहेकी छिन्। घरमा कुनै अप्ठ्यारो छैन। सासू ससुराले पनि बुहारी सवितालाई आफ्नै छोरी चाहिँ माया गर्छ। सविता आज अलिक दिगदार मान्दैछिन्, कारण फोनमा कुरा गरेको बेला दुबईबाट दिपकले पैसा धेरै खर्च नगर्नु, इकोनोमिक हुनु जान्नुपर्छ भनेको कुरा मनमा गुन्जिरहेको छ। त्यसैले सविताले निन्द्रा लागिरहेको छैन। आखिर मैले त्यस्तो के नै खर्च गरेँ होला? खालि क्याम्पसका फी, किताब कापी, केही लुगाहरू अनि शृङ्गार पटारका सामानहरू त हुन्। अरूका लोग्नेहरू आफ्नो श्रीमतीलाई निर्धक्क पैसा चलाउने दिन्छन्, आफ्नो लोग्ने चाहिँ यस्तो। सविता आफै गुनासो गरिरहेको छ। ऊ चाहिँ त्यहाँ मस्ती गर्दो हो, मनमा नै शङ्का गरिन् आफ्नो लोग्नेलाई। हुन पनि सविताले नानाभाती कुराहरू सुनेकी छिन्। दुबई सहरमा गएर धेरै मान्छेहरू बिग्रिएका, बिहे भएका केटाहरू पनि अरू विदेशी केटीसँग लाग्छन् रे, सँगै बस्छन् रे आदि इत्यादि। के थाहा, मेरो दिपक पनि आफ्ना आँखाले देखेको होइन, झन् शङ्कालु बन्छ। यति सोच्दा सोच्दै झन् सविता भावना बग्छिन्, कल्पना गर्न थाल्छिन्। आज दिपक आफूसँगै काम गर्ने कम्पनीको एउटा विदेशी केटी फिलिपिनीलाई लिएर अङ्ग्रेजी सिनेमा हेर्न गएको छ। दिपक र त्यो केटी एकअर्कालाई अँगालो मारेर बसेका छन्। त्यो मनमोहक अङ्ग्रेजी फिल्म पनि निकै उत्तेजक छ। हिरो र हिरोइन एकअर्कामा चुम्बनको दृश्यले दिपक निकै रोमाञ्चित छ। डु यु लाइक इट? फिल्पिनो केटी साथीको प्रश्नले दिपक झस्किन्छ। यस यस, इट्स नाइस मुभी, उसले उत्तर दियो। अब सविता रिसले चुर हुन्छन्। तिनी आफै लोग्ने दिपकसँग बदला लिन चाहन्छन्। ऊभन्दा म के कम छु र? जाब आइकम त पास गरेको छ दिपकले। म त बिकम पढ्दैछु, सवितामा घमण्ड आयो। कोही मनमिल्दो ह्यान्डसम केटा भेटेमा साथी बनाउनु पर्ला। के दिपकले मात्रै केटी खेलाउन मिल्ने, मैले केटा साथी बनाउनु मिल्दैन? म पनि केटा साथी बनाई मजाले घुमाउँला, रमाइलो गरौँला। अहिले जमाना नै आधुनिक भएको छ, सकेको मोज त गर्नुपर्छ भन्छन् क्याम्पसका साथीहरू। यसरी नै निकै रातिसम्म सोच्दा सोच्दै कतिखेर सविता निदाइन्। बिहान ए बुहारी लल उठ, घाम उदाइसक्यो भने सासूले बोलाउँदा पो सविता झसङ्ग बिउजिन्। हुन पनि सूर्य उदाएर एक जुवामाथि आइसकेको रहेछ। सासू ससुरालाई हतार हतार चिया बनाइदिन् र बिहानको खानाको लागि तयार गर्न थालिन्। सविताको दिउँसोको क्लास थियो पद्म केन्द्र क्याम्पसमा। सवितालाई दिउँसो क्याम्पसमा साथीले सोधे, ए सविता के छ अनि तिम्रो बुढाको हालखबर? कता अरू केटीसँग त लागेको छैन, अलि विचार गर है। विदेशमा त जे गरे पनि हुन्छ अरे, कसैले चिन्दैन अरे। यता नेपालमा बिहे गरे पनि अनम्यारिड छु भनेर केटी घुमाउँछन् रे। सविताको साथी इन्दिराले एकै सासमा सबै भन्न भ्याए, खोइ ठिकै छ, हिजो फोन गर्नुभएको थियो उहाँले, सविताले छुटकरमा उत्तर दिए। आज किन हो सवितालाई हिजो जस्तो निन्द्र लाग्दैन? त्यसमाथि क्याम्पसको साथीहरूले अलि विचार गर है भन्दा सविताको मनमा गुन्जिरहेको छ। सविता सोच्न थाल्छिन्, दिपक त्यो विदेशी केटीलाई लिएर समुद्रमा घुम्दै होला, अनि समुद्र नजिकको बालोमा पल्टेर तातो घाममा पल्टिँदै त्यो विदेशी केटीसँग हाँस्थ्यो होला। आह, त्यो निलो समुद्र स्नान अनि बालोमा पल्टिँदै कति मोज गर्दै होला। तिनले कहिलेकाहीँ सिनेमामा यस्तै बालुवा र समुद्र देखेको कुरालाई मनमा नै कल्पना गरे। यो छोरा मान्छेको जात पनि किन मलाई यहाँ बिहे गरेर विदेश गइराख्यो होला? आफू चाहिँ मोज गर्ने, यता म चाहिँ तड्पिरहेको छु आफ्नै जवानीदेखि। खोइ, मेरो जवान यतिकै खेर जाने हो कि क्या हो? सविता झस्कन्छ। तिनलाई अचानक रिस उठ्छ। दिपक अर्को वर्ष नेपाल आएन भने मैले पनि सोच्नु पर्ला, यो मेरो यौवन त्यति खेर जाने त्यो दिन त भएन। तिनले सम्झिन् आफ्ना क्याम्पका साथीहरू अनि तिनीहरूको बोयफ्रेन्डहरू। आहा, कति मोज गर्छन्, घुम्छन्, सँगै बस्छन्। आफू चाहिँ सासू ससुरालाई स्याहार गरेर बस्यो। सविताले स्टेट गर्यो आफ्ना साथीहरूसँग। सविता दोधारमा पर्यो, आखिर दिपक पनि मेरो लोग्ने हो, सब थोक हो, तर ऊ मेरो साथमा छैन भने के यो नै जीवनको सार हो र लोग्नेको बाहु पासमा बाँधी गुम्बा चाहिँ अर्कै हुन्छ। कतिजना शरीर बस्नु, दिपकसँग बिहे भएपछि सवितालाई यौवन जवानी मजा लिने बानी परिसकेको छ। आफ्नो लोग्ने त्यो बाहु पास अझ तिनको दिमागमा ताजेछ। कहिलेकाहीँ सम्झिँदाखेरि नै आफै स्कुलै धुन पुग्छन्। हे मेरो मन पनि, सविता आफै सम्झ सम्हालिन्छ।
जे भए पनि ऊ मलाई माया गर्छ भन्दै सबै त आफूले सान्त्वना दिन्छन्। शनिबारको दिन सबैको साथ रिनाको जन्मदिन पार्टीमा सामेल हुन गई, साँझ सात बजे बोलाएको थियो। अरू साथीहरू पनि निकै रहेछन्। आधुनिक परिवेश पहिले जस्तो होइन अहिले, त्यहाँ केटी साथीहरू पनि वाइन पिउँदै रहेछन्। सबितालाई पनि वाइन पिउने कर गरे। आ सबैले पिउँछन् भने मैले चाहिँ नपेरे के हुन्छ। सबिताले पनि वाइनको ग्लास समाइन्, वाइनको साथसाथै केही मासुका टुक्रा खाइन्। पछि बर्थडे केक काटियो। केक रिनाले पहिला आफूले टोकिन् अनि आफ्नो बोयफ्रेन्ड ज्याकलाई खुवाइन्। सबैजना वाइनले मातिँदै गए। केटा चाहिँ कोही विस्की र बियर पिउँदै थिए। सबितालाई पनि वाइनले केही दिमागमा रिङ्गाएको जस्तो लाग्यो। त्यहाँ सङ्गीतको धुनसँगै मधुरो प्रकाशमा पार्टी चल्दै थियो। सबिताका साथीहरू आफ्नो बोयफ्रेन्डसँग कम्बरमा पक्रेर नाच्दै कोही कुरा गर्दै थिए। सबितालाई पनि अब मन लागेको थियो कुनै केटा भएपछि हातसम्म तर अँगाली हुँदै नाचे जस्तो गर्न। सायद वाइनको नसामा त्यो आँट आयो होला सबितालाई। आखिरी सङ्गत नहो, यही सबिता आइजन नाच्न, रिनाले कर गरिन् अनि ज्याकसँग भिडाइदिन्। अब सबिता ज्याकसँग नाच्न लागिन्। ज्याकले हात पक्रेर घरिघर फनक घुमाउँदा सबितालाई निकै मजा आयो। अनि नाच्दै छासुस हातको आँवाले सबिताको शरीर छुँदाखेरि तिनी लाजले रातो हुन्थिन्। आखिर निकै समय पश्चात छोरा मान्छेको सामिप्य भएकी थिइन् सबिताले। निकै बेर नाचिरहे ज्याक र सबिता। साँझ 10 बजेतिर ज्याक अनि रिनाले सबितालाई घरसम्म पुर्याउने आए। अब घर आएपछि वाइनले अलिअलि छोडिसकेको थियो। सबिता ओछ्यानमा पल्टाएर सोच्न थालिन् दीपकको बारेमा। दीपक आज साँझ त्यो विदेशी केटीसँग डिस्कोमा नाच्दै होला, नखोचेरी केटी मेरो लोग्नेलाई अङ्गलामा हारेर मस्किँदा हाँस्दै होली। दीपक पनि खुसीले त्यो केटीको मस्की कम्बरमा पक्रेर नाच्दै होला। लोग्ने मान्छे यस्तै नै स्वार्थी हुँदा हुन्। अघि ज्याकले सबितासँग नाच्दाको मिठो कल्पना गरे। ज्याकले पनि जान अनजान सबिताको शरीर छुँदा पक्रिँदा तिनलाई निकै रोमाञ्चित बनाएको थियो। शरीरमा करेन्ट पैदा भएको सम्झिन्। दीपक बियर पिउँदै त्यो विदेशी केटीलाई वाइन पिलाउँदै होला। त्यो विदेशी केटी पनि पातिँदै मेरो दीपकलाई च्याप्पो समातेर आई लभ यु दीपक डोन्ट लिभ मी अलोन भन्दै होली। दीपक पनि यस बेबी आई लभ यु टु, यस बेबी आई लभ यु टु भनेर चुम्बन गर्दै होला। अनि आफ्नो यस्तो नखतरो लोग्नेको ताल लेखेर सबिता पनि एउटा निर्णय गर्न पुगिन्, अब म पनि बोयफ्रेन्ड बनाउँछु। आखिर कतिन्जेल म तडपिन सोचिन्, त्यो क्याम्पस जाने बाटोमा क्यासेट पसल यसै घुरेर मलाई हेरिरहन्छ। आखिर ऊ पनि ह्यान्डसम्म अनि जवान छ। यति सोच्दा सोच्दै सबिता कतिखेर हिँड्दैन। यस्तैमा एक दिन घरमा दीपकको फोन आयो, म नेपाल फर्कँदैछु, यहाँ हामी काम गर्ने कन्स्ट्रक्सन कम्पनी बन्द भयो, आर्थिक मन्दीले गर्दा सबै कामदारहरू घर पठाउँदैछ, कम्पनीको तलब पनि तिनमध्येदेखि दिएको छैन, मसँग बचेको केही पैसाले सबिता म तिमीलाई एउटा मोबाइल अनि राम्रो घडी ल्याइदिने छु, मैले तिमीलाई एकदम मिस गरिरहेको छु भनेर दीपकले भन्दा सबिताको मुटु छिया छिया भएर आयो। कन्स्ट्रक्सनमा काम गर्न कति गाह्रो होला त्यस्तो बाहिरको गर्मीमा, त्यो पनि अरबमा, सायद पैसा कम कमाएर अलि इकोनोमिक हुनु जान्नुपर्छ भनेर फोन भनेको कुरा याद गरिन्। मलाई यति माया गर्ने श्रीमानलाई नानावती कुराहरू सोचे। साथीहरूको लयमा लागेर कुरा सुनेर सबिता आफैले दोषी ठानिन्। तिनलाई पछताप भएर आयो अनि हत्तपत्त कोठामा गएर भुक्क भुक्क गर्दै रुन थालिन्। थ्याङ्क यू भेरी मच। युद्धको तलास, इट कङ्क्रिटको जङ्गलमा, इट कङ्क्रिटको जङ्गलमा पाइला सेक्ने दुस्वप्न सडकमा, जहाँ भिडै भिडको एकलास छ, मलाई एउटा युद्धको तलास छ। मलाई एउटा युद्धको तलास छ जो आफूलाई हावा जस्तो पारदर्शी र व्याप्त बनाउन सक्छ, जसलाई आफ्नो आगोसित लड्ने ठुलो प्यास छ, मलाई त्यस्तो एउटा युद्धको तलास छ। मलाई एउटा योद्धाको तलास छ जो आफ्ना बाणहरूले कुहिरोलाई छेड्न सकोस्, जो आफ्ना ललकारहरूले चट्टानलाई छेड्न सकोस्, अनि हत्केलामा अनि नयाँ वर्षमा आँसुहरूको शुभकामना दिए अप्ठ्याराहरूमा एकरो बगेको घामको बाटो मोड्न सकोस्। जोसित तिर्खालाई एक सुराई पानी होस्, जोसित तिर्खालाई एक सुराई पानी होस्, एक थाकेका आँखालाई एक धक्का निद्रा होस्, प्रतीक्षारत पेटलाई हत्केलामा बाली होस्, उसको बिहानलाई एक लब्का आगो होस्, अनि फाटेका स्वप्नलाई हातमा सियो धागो होस्, जोसँग जो
मलाई एउटा त्यस्तो योद्धाको तलाश छ, मलाई एउटा योद्धाको तलाश छ जसको हिँडाइमा यात्रा एउटा गति जस्तो लागोस्, मलाई एउटा योद्धाको तलाश छ जसको हिँडाइमा यात्रा एउटा गति जस्तो लागोस्, जसको स्पर्शले हत्केलामा एउटा नयाँ तागत र पुर्जाहरूबाट सतत स्पन्दन आओस्, अनि जसको रुमालमा अलिकति ताजा मौसम भरिएको होस्, मलाई त्यस्तो योद्धाको तलाश छ। जो आफ्ना जो आकाश जतिकै व्यापक होस्, उज्यालो जस्तै निडर होस्, जसले एकपटक हेरेपछि आफ्नो आतंक तौलिया लिएर पसिना पुस्न थालोस्, र अहिले मलाई एउटा त्यस्तो योद्धाको तलाश छ। त्यो योद्धा देखा पर्न यदि आफैसित कुनै मानेमा लजित छ भने, र त्यो योद्धा देखा पर्न आफैमा देखा पर्न आफैदेखि लजित छ भने, म उसलाई पवित्रताले ढाकिदिन्छु, र अन्त्यमा त्यो योद्धा कतै छँदै छैन भने म त्यसलाई जन्म दिन पनि आतुर छु, र त्यो योद्धा कतै छँदै छैन भने म उसलाई एउटा जन्म दिन पनि आतुर छु। त्यसकारण उसलाई स्वागत छ मेरा आँखा र ओठमा, मेरो छाती र मुटुमा, र म प्रश्न गर्छु योद्धाहरूसित, तपाईँहरू योद्धाहरूसित छ त्यस्तो कुनै योद्धा, जसले मलाई एउटा योद्धा दियोस्, र अहिलेसम्म उसको उत्तर एउटा गहिरो मौन छ, त्यही पनि मलाई प्रतीक्षा छ कि मलाई त्यस्तो एउटा योद्धाको तलास छ। धन्यवाद। के छ के छ तिम्रो मनमा जान पाए हुन्थ्यो, के छ तिम्रो मनमा जान पाए हुन्थ्यो, नजरको निशानाले हाय हान पाए हुन्थ्यो, के छ तिम्रो मनमा जान पाए हुन्थ्यो, तिम्रै हुँ म भन्छौ खाली सपनीमा काली, तिम्रै हुँ म भन्छौ खाली सपनीमा काली, विपनीमै अङ्गालोमा हाय विपनीमै अङ्गालोमा बन्न पाए हुन्थ्यो, नजरको निशानाले हान पाए हुन्थ्यो, बनावटी दुनियामा तिमी नै हो मोती, बनावटी दुनियामा तिमी नै हो मोती, संसारमै तिमी एक हाय संसारमै तिमी एक छन पाए हुन्थ्यो, नजरको निशानाले हान पाए हुन्थ्यो, तिम्रै मौन समर्थन जोरी पारी सामु, तिम्रै मौन समर्थन जोरी पारी सामु, हाका हाकी तिम्रो हात हाय हाका हाकी तिम्रो हात तन पाए हुन्थ्यो, नजरको निशानाले हान पाए हुन्थ्यो। अन्तिम शेर भइयो सधैँ वारी पारी सुन्ने घर बारी, भइयो सधैँ वारी पारी सुन्ने घर बारी, त्यसपछि के हुन्छ भने अर्धाङ्गिनी तिमीलाई हाय अर्धाङ्गिनी तिमीलाई मन पाए हुन्थ्यो, नजरको निशानाले हान पाए हुन्थ्यो, के छ तिम्रो मनमा जान पाए हुन्थ्यो, ठाउँदो साँझसँगै बिताऊ भोलिको मिरमिरेसँगै छुट्नु छ, ठाउँदो साँझसँगै बिताऊ भोलिको मिरमिरेसँगै छुट्नु छ, देउता हुन पत्थर किन बन्छौ एक दिन त फुट्नु छ, ठाउँदो साँझसँगै बिताऊ भोलिको मिरमिरेसँगै छुट्नु छ, घाम र हुन्जेल आँगनभरि आदर्शको बिस्कुन सुकाऊ,
खाम रहन्जेल आँगन थरी आदर्शको बिस्कुन सुकाउ खाम ढलेपछि त रित्तो भकारी भित्र आफैलाई लुक्नु छ देउता हुन पत्थर किन बन्छौ एक दिन त फुट्नु छ माटोको मान्छे माटोमै मुछिनु त छँदैछ माटोको मान्छे माटोमै मुछिनु त छँदैछ त्यही माटोलाई कमलमा फुलाउन रात नछिपिँदै जुट्नु छ देउता हुन पत्थर किन बन्छौ एक दिन त फुट्नु छ कति बाक्ला रातहरू कति मदहोस जुनकिरी ताराहरू कति बाक्ला रातहरू कति मदहोस जुनकिरी ताराहरू औँसीले छातीमा नठेक्दै आगोको झिल्को बनी उछिट्नु छ देउता हुन पत्थर किन बन्छौ एक दिन त फुट्नु छ कति गर्नु बातहरू शशीका शीतले भिजिसक्यो बादल कति गर्नु बातहरू शशीका शीतले भिजिसक्यो बादल सबै तारा झरेर मरि नसक्दै एक दुईजना त उठ्नु छ देउता हुन पत्थर किन बन्छौ एक दिन त फुट्नु छ ढल्दो साथ सँगै बिताउ भोलिको मिरमिरे सँगै छुट्नु छ छरिएर बसे के वो सन्तान्त एउटै हो पश्चिमको ही पूर्व घर आगन्तर एउटै हो छरिएर बसे के वो सन्तान्त एउटै हो पश्चिमको ही पूर्व घर कर्णाली महाकाली कोशी अनि बागमती इमालकै जलधारा तरनाम जाने चाखी हेर हर खोले पानी सबै एउटै हो छरिएर बसे के भो सन्तान्त एउटै हो पश्चिमको ही पूर्व घर मेरो पनि यो सृजनाको सानी
यस संस्थाको सञ्चालिका अध्यक्ष खरेल बहिनी उहाँको उहाँको समयमा उहाँको समय यस अहिलेको कार्यकारी समितिको समयमा जुन किसिमको अत्यन्त राम्रो कार्यक्रम सञ्चालन भयो अरे त्यसका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र अब म यी दसजना कवि कलाकारहरूले दुनियाँ आफ्नो प्रतिभा प्रदर्शन गर्नुभयो त्यसको संक्षिप्त चर्चा गर्न चाहन्छु पहिलो कविता डाक्टर गोविन्द सरले सुनाउनु भयो कजुर बनाउने कारिगर वास्तवमा हाम्रो देशमा देशको परिस्थितिलाई उहाँले अत्यन्त अहिलेको जुन देशको माहौल छ त्यस माहौललाई उहाँले त्यस कवितामा चित्रित गरेको अङ्कित गरेको मैले पाएँ उहाँको प्रस्तुति अत्यन्त राम्रो थियो त्यसका लागि म उहाँलाई धन्यवाद दिन्छु उहाँबाट यस्ता कविताहरू फेरि फेरि जन्मिरहन्छु दोस्रोमा गगनधीर यजु उहाँले असफल गीत शीर्षकमा कविता सुनाउनु भयो उहाँको शैली उच्च थियो अत्यन्त राम्रो शैलीमा उहाँले कविता भाषण गर्नुभएको थियो मनको मधुमास भन्ने उहाँको जनी आफ्नो कवितामा प्रस्तुति थियो अत्यन्त राम्रो छ र उहाँको पनि साहित्यिक भविष्य मैले राम्रो देखेँ त्यस पछाडि नम्बर तेस्रोमा हरिबहादुर थापा म ननिदाउन सकेको रात भन्ने शीर्षकले उहाँले हाम्रो विदेश यात्राको विदेशको प्रेमलाई प्रस्तुत गर्नुभएको छ हाम्रो विदेश मोह र देश परित्यागको यहाँ त्यहाँ चित्र छायाङ्कन भएको पाइएको छ यस्ता कविताहरू चाहिँ उहाँबाट जन्मिरहन् भन्ने म शुभकामना दिन चाहन्छु त्यस पछाडि माधव पराजुलीज्यूले कविता गजल भन्नु तर कविता जस्तै लाग्यो मलाई हुनसक्छ त्यो भनाइमा सुनाइमा फरक परेको हो कि उहाँले पनि विदेश यात्राको एउटा अत्यन्त मनस्पर्शी कुराहरूलाई शब्दमा चित्रण गर्नुभएको छ त्यस पछाडि चन्द्र खतिवाज्यूले हिन्दीमा व्यङ्ग्यात्मक एउटा घटनालाई चित्रण गर्नुभएको छ हाम्रो देशको जुन परिस्थिति छ त्यो देशको परिस्थितिलाई पनि उहाँले अलिअलि त्यहाँभित्र बुझाउनु भएको छ उहाँले यस्ता अझ परिमार्जित गरेर कविताहरू कथाहरू लेख्दै जानुभयो भने व्यङ्ग्यहरू दिँदै जानुभयो भने हाम्रो साहित्यको भण्डार अवश्य पनि भयो नि नर्मदा छेत्रीज्यूले गीत गाउनु भयो राष्ट्रवादी गीत यद्यपि त्यो गीत हामीहरूले सबै सुनिरहेका छौँ रेडियोबाट तर त्यसलाई त्यो मासमा केही नहेरिकन राम्रो उच्च स्वरले गाइदिनु पनि अहिले देशमा यी विभिन्न किसिमका चाहिँ जातीयवाद र समुदायवाद आएको बेलामा जुन एउटा हामीमा एकताको आवश्यकता छ त्यो एकताको आवश्यकतालाई दर्शाउने किसिमको गीत राष्ट्रवादी गीत गाइदिनु भएकोमा उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ अनि युद्ध चेम्जोङ युद्ध चेम्जोङज्यूले कथा गुप्ती रानीबाट कथा वाचन गर्नुभयो त्यो कथा वाचन अत्यन्त सुननीय छ पठनीय छ किनभने विदेश मोह हामीले हाम्रो देशमा छम्मी छेपी पनि देखिँदैन देख्ने आँखा उस्तो भएर हो कि म पनि अलि बसेँ भने त्यस्तै हुन्छु जस्तो लाग्न थाल्यो किनभने हाम्रो देशका
जति पनि राष्ट्रिय सम्पदा र स्रोतहरू छन् तिनलाई मात्रै परिचालन गर्यो भने हामीले बिर्साउनै पर्दैन। म ठोकेर भन्छु, मेरो छाती खुल्ला लिएर हाम्रो पर्यटकीय विकासलाई हामीले हाम्रो सरकारले मात्रै ध्यान दिनु हो भने हामीले यसरी हाम्रो अमेरिका तर यहाँ आएर हेर्दाखेरि त म एकदम धेरै दुब्लो थिएँ। यहाँ आएर हेर्दा हेर्दै म 60 किलो 57 किलोको मान्छे 61-62 किलोको आएछु। यहाँ यहाँ मान्छे यहाँ बाहिर नै जान्छ त्यस्तो किसिमको देश यहाँको चाहिँ हावापानी त्यस किसिमको भएर हो कि किन हो पनि विदेश मोह हाम्रो अचम्मको छ। त्यो विदेश मोह हामीले यहाँबाट पाठ सिक्न चाहिँ सिकौँ हामी तर हाम्रो कार्यक्षेत्र भनेको हाम्रो देश महाकालीको परिभाषाभित्र परिभाषाभित्र बेसी महाकालीको भूगोलभित्र नै हुनुपर्छ भन्ने मेरो मान्यता छ। अब बुद्ध चन्द्रको लोकप्रियानीको कुरा पनि मैले गरेँ। त्यो विदेशमा गएर चाहिँ के के नै गर्छु भने जुन खाडी मुलुकमा गएका साथीहरूको अहिले विजोग छ, कतिले राम्रो गर चाप्नु गर्नुभएको छ, त्यो सबै देशको कारणले गर्दा यस्तो भएको हो। समसामयिक कुराहरू नै कवितामा आउँछन्। यहाँका साहित्यकारहरूले, यहाँका स्रष्टाहरूले, यहाँका विद्वानहरूले त्यो जुन त्यो कार्यक्रमको आयोजना गर्नुभएको छ यो ज्यादै नै सराहनीय छ र यसको म भोलिभोलि प्रशंसा गर्दछु। यसले हाम्रो देशलाई, हाम्रो देशप्रेमलाई अझ परिमार्जित गरोस्, पवित्र गरोस् र हामीलाई यहाँबाट केही सिकेर, केही कला सिकेर गएर हामी आफ्नो देशलाई बनाउने जबरको गर्न सक्नेछौँ भन्ने हाम्रा भावनाहरू प्रस्तुत हुन् र यस आजको साँझलाई, म आजको यो वसन्तमय साँझलाई म फेरि पनि धन्यवाद दिएर बसन्त चौधरीजीको कथा कविता लेखनको जुन यात्रा छ त्यो यात्रा अझ जीवन्त रहोस् र परिष्कृत रहोस् भन्ने शुभकामना दिँदै र आजका सर्जकहरू जसले अझ परिश्रम गरेर आफ्नो रचनाहरू ल्याएर सुनाउनु हो उहाँहरूलाई पनि धन्यवाद दिँदै र यस संस्थालाई विशेष धन्यवाद दिँदै म कविता छ पद्यको त्यो सुनाउन चाहन्छु। दिनुहुन्छ भने दिनुहुन्न भने म समय लिन चाहन्छु। हजुर हवस् धन्यवाद। मेरो कविताको शीर्षक, मेरो कविताको शीर्षक छ पाहुना। यो म छन्दमा लेख्ने मान्छे हुँ। यो चालु र बिग्रिट छन्द हो। यसको शीर्षक छ पाहुना। हामी आज अमेरिका मुलुकमा युवकको पाहुना, हाम्रै देह यहाँ मात्रै देह यहाँ उडेर मन्ता घुम्दैछ नेपाल, मात्रै देह यहाँ उडेर मन्ता घुम्दैछ नेपालमा। साथीमा छ विशालो छातीमा छ विशालता सगरमाथाको जुनी उज्जवल, छातीमा छ विशालता सगरमाथाको जुनी उज्जवल, बग्नी रक्त बनेर यो बदनमा कोशी नदीको जल, बग्नी रक्त बनेर यो बदनमा कोशी नदीको जल। श्वासो श्वास गुराँसको रससँगै कस्तुरीको बासना, श्वासो श्वास गुराँसको रससँगै कस्तुरीको बासना, पानीमा छ पवित्रता गगनमा बाक्लो सफा ओजन, पानीमा छ पवित्रता गगनमा बाक्लो सफा ओजन। हाम्रा राष्ट्रिय सम्पदाहरू सबै रक्षा र सञ्चालन, हाम्रा राष्ट्रिय सम्पदाहरू सबै रक्षा र सञ्चालन, आफै गर्न सकौँ हुनेछ सबको उत्थान नेपालमा, आफै गर्न सकौँ हुनेछ सबको उत्थान नेपालमा।
हाम्रा उच्च हिमाल ताल सहित सिमसारमा निर्जङ्गल छन् पन्छी वन जन्तु जङ्गलभरि छन् औषधि दुर्लभ माथै पर्यटकीय मार्गहरूको निर्माण गर्दा पनि हाम्रो आर्थिक वृद्धि हुन्छ सजिलै नेपालमा के पनि हाम्रो आर्थिक वृद्धि हुन्छ सहजै नेपालमा के कमी अर्को शिल्पकला लिएर प्रविधि नेपालका